guys. Guys, what's in your hobby? Cake, honey, rose, and one. Sonda, sauce to cake. Sonda, sauce to go. Come on, guys. 100 cake of those are the cake and the love. Yay! यो के चाहिँ होइन गाइज, लकडाउनको कारणले हाम्रो नपाएर अनि यो यो यस्तो खाले के राखेको छ है डन्टमाइन है गाइज, यो बुझिदिनु होला है, यो 100 के हो है गाइज यो। अनि गाइज हाम्रो 100 के चाहिँ होइन यति छिटो पुग्छ भनेर चाहिँ हामीले सोचेको थिएन गाइज होइन। जस हामी अहिलेसम्म यत्रो भिडियोहरू बनायो होइन, हामीले के एक्सपिरियन्स गऱ्यो हामी चाहिँ त्यो भन्न चाहन्छौँ। हामी चाहिँ गाइज एउटै गाउँको मान्छे हो है, हामी चारजना चाहिँ हामी सानैदेखि यसरी भिडियोहरू बनाउँथ्यो होइन। मेरो फुपू चाहिँ उता हङकङमा बस्नुहुन्छ होइन, अनि हङकङबाट एक दिन ट्याब लिएर दिनुभएको थियो मलाई, अनि त्यहाँबाट त्यो ट्याबमा त्यो पज गर्न हुन्छ नि गाइज, त्यो भिडियो पज गर्नु जान्छ नि, हो त्यो फर्स्ट टाइम मैले त्यो जानेको थिएँ गाइज होइन। भिडियोहरू बनाउँदै गयो हावा हावा भिडियो सानोमा, अनि त्यसपछि निश्चल खेल्न आइरहन्थ्यो बेला बेला, अनि एक दिन खेल्न आएको थिएँ, त्यसपछि अनि त्यहाँबाट हावामा भिडियो बनाउँदै गयो गाइज, भिडियो छ है गाइज, अहिलेपछि हेर्न सक्नुहुन्छ। त्यसरी भिडियो बनाउँदै गयो अनि त्यसपछि अनि पछि हामीले च्यानल पनि खोल्यो मेनली हर्नर भन्ने, त्यो अहिले पनि छ त्यो च्यानल, म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु गाइज, हेर्न सक्नुहुन्छ। त्यो च्यानलमा हावा हावा भिडियोहरू छ। अनि अब पछि मैले मेरो च्यानल नै खोलेँ होइन, प्रसन्न लामा भन्ने, अहिले यो गाइज यो च्यानल छ नि 100 के पुगे च्यानल हो, यो च्यानल मैले खोलेँ। अनि त्यसपछि यसमा चाहिँ मैले के सोचेको थिएँ भने म र उयो प्रफुल्ल, यो चाहिँ मेरो भाइ है गाइज, यो मेरो भाइ साक्य भाइ गाइज होइन, के अरे, अनि यो र मैले चाहिँ त्यो च्यानलमा भिडियो बनाउने भनेर खोलेको थिएँ त्यो च्यानल चाहिँ होइन। अनि जस त्यहाँ मैले कति दुई तिनवटा भिडियो हालेको थियो, त्यसपछि गाइज यसले बनाउनु मानेन गाइज मसँग भिडियो गाइज, त्यसपछि है भनेपछि म त सिधै भनिदिन्छु गाइज, यसले बनाउनु नमाने गाइज मसँग भिडियो होइन। अनि त्यसपछि मैले त्यसपछि त्यहाँबाट युट्युबमा अपलोड गर्न छोडेँ होइन, कति यो चाहिँ दुई वर्ष अगाडि चाहिँ हालेको थियो। अनि त्यसपछि एकैचोटि गाइज लकडाउन भएको थियो नि हाम्रो, अनि हो त्यो लकडाउनमा मैले झ्याउलाइरहेको थिएँ गाइज, अनि बाबाको नि भर्खर नयाँ आइफोन आएको थियो है, यही यसले हिचिरहेको अहिले, त्यसपछि टाइम पासको लागि लकडाउनमा हल्का भिडियो बनायो, यो भिडियो बनाएँ गाइज मैले, यो त्यहाँबाट चाहिँ रेगुलर हाल्न थालेँ गाइज मैले भिडियोहरू। सबै साथीहरूले मन परायो, अनि यस्तै यस्तै हाल भन्यो, अनि यताउता भन्यो, सेयरहरू धेरै आयो, लाइक कति 60 आएको थियो गाइज आम्मा, अनि सबैले राम्रो छ भनेपछि अनि मोटिभेसन पायो, अनि त्यहाँबाट बनाउँदै गएँ गाइज। त्यतिबेला मसँग मोबाइल थिएन है गाइज, यो बाबाको आइफोन थियो, अनि बाबालाई चाहिन्थ्यो आइफोन, त्यही भएर अनि चिन्ता लागेको थियो, अब उता के अरे कलेज पढ्न गएपछि त्यहाँ होस्टेलमा बस्नुपर्छ, होस्टेलमा कसरी भिडियो बनाउने भने चिन्ता लागेको थियो। अनि यो हो नि गाइज हाम्रो अर्को आइफोन अनर गाइज, अनि यसलाई मैले त्यो आइफोनबाट खिच्दै अनि यताउता हामी गरौँ सँगै भनेर इक्जामवाला भिडियो छ नि गाइज, हो त्यसमा गरेँ। इक्जामवाला भिडियोको छोटो पार्ट चाहिँ मैले टिकटकमा हालेको थिएँ, अनि टिकटकमा खत्रै भाइरल भयो त्यो, अनि यसरी अनि बनाउँदै अनि आज यो भिडियोसम्म आइपुगेको छौँ। यो 100 के गाइज छ नि, यति छिटो पुग्छ भनेर त साँच्ची मैले सोचे पनि थिइनँ है गाइज, चाहिँ लभ एन्ड सपोर्टले गरेर बढेको हो, त्यस कारण हामी चाहिँ यसरी अगाडि बढ्दै गएका छौँ। जस गाइज सानो सानोको भिडियो हेर्ने भने चाहिँ लास्टमा हेर्न सक्नुहुन्छ, हामी सानोमा बनाएको भिडियो हामी तिनजनाले, यो त थिएन है साँच्ची। हाम्रो प्रवेशको नि च्यानल छ गाइज है, डिस्क्रिप्सनमा लिङ्क छ, प्रवेश लामा गुरुङ भनेर है, प्रफुल्ल लामाको नि च्यानल छ गाइज, गेमिङ च्यानल छ, अनि हाम्रो उहाँको चाहिँ च्यानल अहिले च्यानल छैन, इन्स्टाग्राममा हजुरको नाम के छ भनिदिनुहोस्? निश्चल एलएमसी छ, निश्चल एलएमसी गाइज डिस्क्रिप्सनमा लिङ्क छ इन्स्टाग्रामको, गएर फलो गर्न सक्नुहुन्छ। सब्सक्राइबर कसरी गेन भयो त्यो मलाई पनि थाहा छैन है गाइज, त्यो चाहिँ सायद सपोर्टले होला गाइज होइन, सायद होइन त्यो सपोर्टले नै होइन, हो के होइन भनेर बुझेँ। ल गाइज अब हाम्रो कुरा चाहिँ यही हो होइन, हाम्रो लाइफले के अरे हाम्रो युट्युब जर्नी चाहिँ यही थियो होइन, विशेष गरी अनि हाम्रो प्रज्वल श्रेष्ठ आउन पाउनु भएको छैन किनकि धेरै टाइम हाम्रो ढिलो भयो गाइज आज होइन, त्यही भएर बोलाउन पाएन। ए अशोक प्रजा अनि रमेश अनि निश्चल देवकोटा अनिमेश उहाँहरूलाई चाहिँ बोलाउन पाएन गाइज होइन, मेरो धेरै साथी छ, स्कुलको साथीहरू पनि छ, मेरो क्लासको सबैजनालाई चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु। अनि सबैभन्दा ठुलो कुरा चाहिँ के भने तपाईँहरूले चाहिँ हाम्रो भिडियोहरू मन पराइदिनु भयो, हामीलाई सपोर्ट गरिदिनु भयो, हामीलाई माया देखाइदिनु भयो, धेरै धन्यवाद धेरै अहिले नि 100 पुग्यो मेरो। ल गाइज हाम्रो कुरा चाहिँ यति नै हो, अब चाहिँ हामी केक फुटाउने गाइज, हाम्रो चाहिँ केक आइसकेको छ, यहाँ
नुहाउनु पर्छ के हजुर के छ्या नुहाउनु पर्यो यार 6 महिना दिन माथेन यार टिमलाई धेरै कन्ग्रेचुलेसन विजयजी गाइज भएपछि मेरो मम्मी यो 100 के आएको लक्ष्यमा थ्याङ्क यू धेरै धन्यवाद छ गाइज मेरो हजुरआमा गाइज बाबाको मम्मी 1,00,000 सब्सक्राइबर भएको युट्युबमा धन्यवाद रमाइलो गर्नु त ठिकै गोरु यो लाएर नाथिने हामी हन्ड्रेड के छ यहाँ अब केलाई एम यो चाहिँ अब सम्झिने गाइस कहिले हो थाहा आउनु त रमाइलो भएको थियो अब यस्तो झुक्रे भएर जानु पऱ्यो कसैले पनि थ्याङ्क्स टु आवर सब्सक्राइबर फर दिस 100K बाइ बाइ सी यु बाइ बाइ एभ्रीवन तिमीलाई होइन के मैले त्यो सब्सक्राइबरहरूलाई गरेको थिएँ जान चुलाएर घर फुच्चे घर जा भाइ घर जा छोड्दे ल गाइज थ्याङ्क यू सो मच आजको लागि यति नै भिडियो होइन भोलिपल्टको दिन अब
मेरो चोर्यो अनि त्यसले मलाई जिस्का मेरो ट्याप कसरी ल्याउने होला ओए क्या कल्ली जा मलाई कुटाएन तुइ जा त्यहाँ ट्याप चोर्ने मेरै दाइरेछ मलाई दिइसक्यो अरू त्यो ट्याप हेर्ने हेर्ने ल ल बोला त तेरो दाइरे दाइ आउनु न जादुगर प्र्याक्टिस गरिरहेको अवस्थामा जादुन कस्तो किन भाइ के भा Ha ha ha!